हरेक दुःखको औषधि हुँदैन। तर कल्पना गर्नुहोस् के हुन्थ्यो होला यदि प्रार्थना र आशीर्वादको शक्ति हुँदैन थियो भने। ती मान्छे त बेवकुफ हुन्, मूर्ख हुन्, जसले अरूको मन तोडिदिन्छन् यो सोचेर कि त्यो अपराधको कुनै सजाय हुँदैन। अर्काको मन तोड्ने मान्छे त नि घुमी फिरी उसलाई पनि आउँछ क्या, उसलाई नआउने भन्ने त हुँदै हुँदैन। म त्यो कुरामा एकदमै विश्वास गर्छु। अब लास्टमा एउटा कथा सुनौँ है। एकजना बच्चा आफ्नो, उसको जुत्ता चाहिँ पुरानो भएको रहेछ, फाटेको रहेछ, अनि त्यही जुत्ता लगाएर चाहिँ उसले बल खेल्दै थियो। अनि मान्छेहरूलाई बिचरा त्यो जुत्ता देखेर, बल चाहिँ एकदम राम्रो खेल्ने त्यो बच्चा, अनि अरू मान्छेहरूलाई वरिपरि छिमेकीहरूलाई पनि कस्तो माया लाग्ने रहेछ, अरे यस्तो बल खेल्न मन पराउँछ तर जुत्ता चाहिँ यस्तो, खुट्टामा पनि घाउ लाग्छ भनेर। अनि एकजना सज्जन रहेछन्, उनले बजार गएर नयाँ जुत्ता किनेछन्। र उनले चाहिँ नयाँ जुत्ता किनेर ती जो बच्चा थिए उनलाई दिएर भने, बाबु लाऊ यो जुत्ता, यो लगाऊ। त्यो केटा त यति बच्चा खुसी भयो, हत्तपत्त जुत्ता निकालेर लगाइहाल्यो। त्यो लगाएपछि उसको मुहारमा यति खुसी खुसीले चम्कियो उसको मुहार। र जो सज्जन थिए ती सज्जनतर्फ हेर्दै त्यो बच्चाले भन्यो, हात पनि पक्रियो र भन्यो, तपाईँ भगवान हो। अनि ती सज्जनलाई अचम्म लागेर, हत्तपत्त त्यो हात पनि मतलब निकाले आफ्नो हातबाट र भन्यो, होइन होइन म त भगवान त होइन त बाबु। अनि त्यो सानो बच्चा मुस्कुराएर भन्यो, भगवान होइन भने हजुर पक्कै भगवानको साथी हुनुहुन्छ होला, किनभने मैले हिजो राति भगवानलाई भनेको थिएँ मलाई नयाँ जुत्ता दिलाइदिनुहोस् भनेर। त्यसपछि ती सज्जन मुस्कुराए र ती सज्जनले बुझिहाले कि भगवानको साथी बन्न मुस्किलको काम होइन रहेछ। र अब हामी सोचौँ न त, हामी कति ठुल्ठुला कुरा गर्छौँ, मायाकै कुरा गर्दा पनि के हुन्छ के हुन्छ, तर यसो मतलब दुनियाँ घुम्ने हो भने संसारमा कति धेरै दुःख छ कि, कति धेरै गरिबी छ। तपाईँ हामीलाई सोध्नुहुन्छ भने त हामी सायद अरूभन्दा कति राम्रो जीवन बिताइरहेका छौँ। त्यसैले भगवान्को कुराहरू चाहिँ, ईश्वर वा कुनै शक्तिको तपाईँ विश्वास गर्नुहुन्छ भने, त्यो शक्तिको साथी हुनको लागि देख्नुभयो, कसैलाई मिठो खुवाइदिनुहोस्, मिठो बोलिदिनुहोस् ल, खुवाउनु पनि पर्दैन, कसैलाई केही दिनु पनि पर्दैन, मिठो बोलिदिनुहोस्। कसैलाई सम्मान गरेर दुई हात जोडेर नमस्कार गरेर हुन्छ कि, कसैलाई एउटा फुल टिपेरै दिएर हुन्छ कि, अथवा आफ्नो पहुँचमा छ भने कसैलाई केही चाहिएको छ मलाई किनिदिएरै हुन्छ कि, कसैले ऋण मागेको छ भने उसलाई दिएरै हुन्छ कि। तपाईँले माया संसारमा, समाजमा, देशमा त्यसरी फैलाउन सक्नुहुन्छ। सो माई फ्रेन्ड, आज गएर त्यस्तै एउटा सत्कर्म, माया बाँड्ने काम गर्नुहोस् त।